उपायहरु हेर्दै हुनुहुन्छ गुड मर्निंग नेपाल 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 गुड मर्निंग नेपालका साथमा हामी फेरि उपस्थित भइसकेका छौं कार्यक्रममा हाम्रा सम्पूर्ण दर्शकलाई एकदम धेरै स्वागत गर्दछौं म हुँ स्नेहा झा र म मातृका सुवेदी सधैँ झैं उही सकारात्मक सोच जोश ऊर्जा र जाँगर बोकेर यो बिहानी प्रहरमा गुड मर्निंग नेपालमा देखि हामी आइसकेका छौं आज पनि देश विदेशका थुप्रै जानकारीमूलक रोचक र महत्त्वपूर्ण प्रसंगहरू हामीसँग रहनेछन् तपाईँ यो कार्यक्रम हरेक दिन आइतबारदेखि शुक्रबारसम्म शनिबार बाहेक हप्तामा छ दिन यही समय बिहान 8 बजेदेखि 9 बजेसम्म प्रत्यक्ष रूपमा हेर्दै आउनु भएको छ भने विश्वभर जुनसुकै स्थानमा हुनुहुन्छ र हामीलाई हेर्न सुन्न चाहनुहुन्छ भने कान्तिपुर टिभी.com लगइन गर्न सक्नुहुन्छ आज 2081 साल असार 12 गते हो तदनुसार 2024 आज जुन 26 तारिक हो आज बुधबार हो भने आज असार कृष्ण पञ्चमी तिथि हो र अब दिनको सुरुवात गरिरहँदाखेरि हामी आशा गर्छौँ कामना गर्छौँ तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ सकुशल हुनुहुन्छ तपाईँहरूका परिवारजन आफन्तहरू सबै सकुशल हुनुहुन्छ किनकि वर्षा बढ्न थालेसँगै देशभरि अब बाढी र पहिरोका घटनाहरू पनि बढ्दै गएका छन् बिस्तारै पूर्वबाट मातृका मध्य प्रदेश बागमती गण्डकीसम्म बाढी पहिरोका घटनाहरू पुग्न थालिसकेका छन् मधेसका केही जिल्लामा बाढीका घटनाहरू पनि हामीले सुनिरहेका छौँ भने बागमती प्रदेशका केही जिल्लामा हामीले गण्डकी प्रदेशका केही जिल्लामा पहिरोका घटनाहरू केही मृत्यु भएको घटनाहरू सुरक्षित रहनुहोला राम्रोसँग आफ्नो यात्राहरू प्लान गर्नुहोला र आफ्नो त ख्याल राख्ने होला आफ्नो आफन्तहरू साथीभाइहरू टाढा बसिरहेका छन् भने उहाँहरूको पनि हालचाल बुझ्दै गर्नुहोला किनकि जब समस्याको समय आउँछ त्यति बेला हो आफन्त चाहिने साथीजन चाहिने त्यति बेला हामीले एकअर्कालाई के छ हालखबर भनेर सोधी मात्र हाल्यौँ भने पनि एक किसिमको सकारात्मकता आउँछ एकदमै र अर्को अनुरोध अब एक घन्टा चिया कफी पिउँदै ब्रेकफास्ट खाँदै घरको कामहरू गर्दै हामीलाई हेरेर सुनेर पनि साथ दिनुहोला भन्दै अब खेलकुदको प्रसङ्गबाट सुरु गरौँ आज पनि सधैँ होइन र नेपालसँग जोडिएको प्रसङ्ग नेपालको महिला क्रिकेट टोलीसँग जोडिएको प्रसङ्ग हामीले पुरुष टोलीको धेरै कुराकानी गऱ्यौँ किनकि पुरुष टोलीको सहभागिता थियो T20 वर्ल्ड कपमा र त्यो T20 वर्ल्ड कपबाट नेपाली पुरुष टोली स्वदेश फर्किसकेको छ या यात्रा समाप्त भइसकेको छ अब फेरि महिला टोलीले एउटा विशेष निकै महत्त्वपूर्ण प्रतियोगितामा सहभागिता जनाउँदैछ आगामी जुलाईमा श्रीलङ्कामा हुने एसिया कप 2024 मा चाहिँ नेपाली महिला टोली यसअघि नै छनौट भइसकेको छ एसिया कप खेल्नको लागि र उद्घाटन खेलमै नेपाली महिला टोलीले खेल्नेछ युएई विरुद्ध हुने खेल जुलाई 19 तारिकमा श्रीलङ्कामा हुने उद्घाटन खेलमा नेपाल र युएई बीच प्रतिस्पर्धा हुने भएको छ यसभन्दा अघि पनि एसियन क्रिकेट काउन्सिलले यो हुन लागेको एसएससी क्रिकेट कपका लागि तालिका सार्वजनिक गरेको थियो मातृका त्यो तालिकामा केही फेरबदल भएको छ सुरुमा सार्वजनिक गरिएको तालिकामा नेपालको पहिलो खेल पाकिस्तानसँग थियो नेपाल समूह एमा रहेको छ नेपाल सँगसँगै पाकिस्तान युएईहरू पनि समूह एमा छन् तर अब नयाँ जुन तालिका सार्वजनिक भएको छ यस नयाँ तालिका अनुसार पहिले पूर्व निर्धारित खेलहरूको स्केड्युलमा केही परिवर्तन भएर उद्घाटन खेलमा नेपालले युएईको सामना गर्नेछ जुन जुलाई 19 तारिकमा हो भने पाकिस्तानसँग अब जुलाई 21 तारिकमा मात्र खेल्नेछ र जुलाई 23मा नेपालले भारतसँग खेल खेल्नेछ हो समूह बीमा चाहिँ बङ्गलादेश श्रीलङ्का मलेसिया र थाइल्यान्ड रहेका छन् हरेक समूहका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्ने नियम छ एसिया कपमा नेपाल समूह एमा छ थाहा पाइहाल्नुभयो नेपालले को कोसँग कहिले कहिले प्रतिस्पर्धा गर्नेछ नेपाल र भारतबीच पनि प्रतिस्पर्धा हुन्छ भन्ने बित्तिकै यो प्रतियोगिता थप रोचक पनि बन्न सक्छ नेपालले यसअघि पनि एसिया कप खेलिसकेको छ सन् 2012 र सन् 2016मा गरी दुईपटक खेलिसकेको छ अहिले तेस्रो पटक सहभागिता जनाउँदैछ नेपालले 8 वर्षपछि एसिया कपमा सहभागिता जनाउन लागेको हो आइसिसीले नयाँ निर्णय गरेर नेपालले चान्स पनि पाएको हो सेमी फाइनलमै नेपालको यात्रा रोकिएको थियो छनौट चरणमा फाइनल पुग्ने टोली मात्रै पुग्ने नियम थियो तर नेपाल र थाइल्यान्डलाई आइसिसीले मौका दियो यसपालि एसिया कप खेल्नको लागि अब यो मौकाको सदुपयोग गरेर नेपाली टोली करिब करिब अब 1 महिना जतिको समय अवधि बाँकी छ पुरा तयारी गरेर एसिया कपको ट्रफी जित्ने अभिलाषा लिएर कम्तीमा केही खेल जितेर फर्किनेछ होइन भन्ने आशा हामी राख्न सक्छौँ एकदमै र एकदम धेरै शुभकामना पनि दिन्छौँ हाम्रो टोलीलाई अब धेरै समय बाँकी छैन नेपाली राष्ट्रिय महिला क्रिकेट टोली यो प्रतिस्पर्धामा जानका लागि र त्यही भएर अब प्रिपरेसनको टाइम पनि भन्ने हो भने हिसाबले सकिसकेको हो अभ्यासको टाइम पनि सकिसकेको हो अब मेन्टल प्रिपरेसन एकदम धेरै अर्थ राख्छ अब यो अन्तिम समयमा हामीले गर्न सक्ने भनेको आफ्नो मेन्टल वेलबिङमा कसरी काम गर्ने आफूलाई कसरी सकारात्मकतातर्फ राख्ने त्यो
त्यो नै हो महत्त्वपूर्ण कुरा र एकदम धेरै शुभकामना हाम्रो नेपाली महिला क्रिकेट टोलीलाई यो शुभकामना दिदी अब क्रिकेटकै अर्को प्रसंगतर्फ लागौं कुरा टी20 विश्वकपको टी20 विश्वकपमा सुपर 8 अन्तिम 8 का खेलहरू भइरहेका थिए ती खेलहरू भइसकेपछि अब फाइनली सेमिफाइनल खेल्ने सबै टिमको टुंगो लागिसकेको छ र सेमिफाइनल खेल पनि अब भोलिदेखि नै सुरु हुँदैछन् भनेपछि उपाधिबाट उपाधि को हुने हो अन्तिम खेल जुन हुने हो त्यसको चाहिँ झनै नजिक हामी पुग्यौँ अब मात्रिका एकदमै अबको केही दिनमा त हामीले उपाधि विजेता नै पाउनेछौँ भन्दाखेरि भोलिदेखि सेमिफाइनल खेल हुँदैछन् हुन त भोलि एक दिनमै सकिँदैछ नेपाली समयअनुसार भोलि एकै दिन सकिन्छ खेल होइन भोलि बिहान 6:15 पहिलो सेमिफाइनलको खेल हुनेछ नेपाली समयअनुसार र पहिलो सेमिफाइनलको खेलमा चाहिँ साउथ अफ्रिका र अफगानिस्तान बिच प्रतिस्पर्धा हुँदैछ भनेदेखि भोलि नै राति अर्को सेमिफाइनलको खेल हुँदैछ भोलि राति नेपाली समयअनुसार 8:15 दोस्रो सेमिफाइनल अन्तर्गत चाहिँ भारत र इङ्ल्यान्ड बिच प्रतिस्पर्धा हुँदैछ अब चारैवटा टोली उपाधि दावेदार हुन् चारैवटा टोलीले निकै उत्कृष्ट प्रदर्शन गरेका छन् अफगानिस्तानले अप्रत्याशित प्रदर्शन गरेर चाहिँ सेमिफाइनलको यात्रा तय गरेको छ इतिहासमै पहिलोपटक हिजो लगभग प्रतियोगिताबाट बाहिरिसकेको अफगानिस्तानले चाहिँ एकदमै कठिन र रोमाञ्चक जित तय चाहिँ गरेर होइन सेमिफाइनलको यात्रा तय गर्यो अफगानिस्तान भर अहिले खुसी छ सडकमा थुप्रै अफगानीहरू चाहिँ समर्थकहरू खुसीको नारा लगाइरहेका उत्साहित भइरहेका दृश्यहरू देखियो अफगानिस्तान थुप्रै हिसाबले चाहिँ निराश छ दुःखी छ थुप्रै हिसाबले समस्याग्रस्त छ तर कम्तीमा अफगानिस्तानका खेलाडीहरूले राष्ट्रिय टोलीले यति चाहिँ यति महत्त्वपूर्ण जित यति महत्त्वपूर्ण खुसी दिलाइदिएका छन् कि अफगानिस्तानका अफगानीवासीहरूले थुप्रै दुःखहरू भुलाएर अहिले स्पोर्ट्ससँग खेलकुदसँग चाहिँ सुख साटिरहेका छन् स्नेहा एकदमै र अफगानिस्तानलाई विशेष बधाई दिनैपर्छ किनकि यो ठुलो सफलता हो अफगानी राष्ट्रिय क्रिकेट टोलीका लागि यो सेमिफाइनलमा पुग्नु र त्यो पनि यस्तो प्रतिकूल अवस्थामा भनेपछि यो पक्कै पनि अन्य टोलीहरूका लागि पनि प्रेरणादायी प्रसङ्ग नै रहेको छ र अफगानिस्तानले बङ्गलादेशमाथिको जित प्राप्त गरेर आफ्नो लागि त स्थान बनाए मात्रिका तर आफ्नो लागि मात्र स्थान बनाएन अस्ट्रेलियालाई पनि ठुलो झट्का दिएको हिजो हारेको अस्ट्रेलिया जान्थ्यो हो र अस्ट्रेलियाको भाग्य कतै न कतै अफगानिस्तान भर्सेस बङ्गलादेशको खेलमा अड्किएको थियो र त्यो चाहिँ अस्ट्रेलियाले गुमाउन पुग्यो जे होस् अफगानिस्तानलाई बधाई र अस्ट्रेलियाका तर्फबाट अस्ट्रेलियाबाट एउटा ठुलो न्युज जुन चाहिँ विश्वभरिका क्रिकेट समर्थकका लागि एउटा ठुलो न्युज हो यो अप्रत्याशित त होइन किनकि पहिले नै अनाउन्स गरिसकिएको थियो तर पनि वर्ल्ड क्रिकेटका एकदमै चर्चित नाम डेभिड वार्नर जो अस्ट्रेलियाका ओपनर ब्याटर पनि हुन् डेभिड वार्नरले यसै विश्वकप सकिएसँगै अस्ट्रेलियाका लागि त्यो विश्वकप सकिसकेको छ र यो विश्वकपबाट अस्ट्रेलिया बाहिरिएसँगै अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका छन् डेभिड वार्नर भनेको निकै पुराना खेलाडी हुन् अस्ट्रेलियाका निकै दिग्गज खेलाडीमध्येका एक निकै अनुभवी खेलाडीमध्येका एक र यी पुराना खेलाडीका प्रशंसक विश्वभरि पनि छन् फाइनली डेभिड वार्नरले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिँदाखेरि पक्कै पनि उनका समर्थकहरूका लागि अलिकति खल्लो न्युज त हो यो तर यति ठुला यति पुराना अनुभवी खेलाडीलाई हामीले अन्ततः सन्यास लिएको देख्दाखेरि चाहिँ सम्मानपूर्वक आगामी यात्राका लागि हामीले शुभकामना मात्र दिन सक्छौँ एकदमै हामी धेरैका प्रिय धेरैका फेभरेट प्लेयर हुन् डेभिड वार्नर डेभिड वार्नरको ओपनिङ हेर्नकै लागि मान्छेको महिनौदेखिको पर्खाइ हुन्छ होइन र अस्ट्रेलियाबाट उनले राष्ट्रिय टोलीमा चाहिँ सन् 2009 डेब्यु गरेका थिए अन्तर्राष्ट्रिय खेलकुद का लागि र अस्ट्रेलियाबाट 161 एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट खेलेका डेभिड वार्नरले 6,932 रन बनाएका छन् आफ्नो करियरभरिमा र अलिकति दुःखद समर्थकहरूले के मानिरहेका छन् भन्दाखेरि डेभिड वार्नरले सन्यास लिनु अगाडिको अन्तिम खेल चाहिँ हार बिहोरेर गरे होइन हार बिहोरे भन्ने कुराले चाहिँ धेरै समर्थकलाई अलिकति निराश पनि तुल्याएको छ बरु उनले वर्ल्ड कप जितेको दिन सन्यास लिएको भए सुखद हुन्थ्यो भन्ने खालको कति प्रतिक्रियाहरू आइरहेका थिए एउटा संयोग यस्तो भयो कि अस्ट्रेलिया सुपर 8 बाटै बाहिरियो तर यो विश्वकपको घोषणा यस अगाडि नै थियो यो विश्वकप भनेको अस्ट्रेलियाका तर्फबाट आफ्नो अन्तिम खेल हुनेछ भनेर अलरेडी अनाउन्स गरिसक्नु भएको थियो तर नराम्रो संयोग यो रह्यो कि अस्ट्रेलियाले त्यति राम्रो गर्न सकेन र त्यही भएर यो बाहिरिने क्रम त्यति राम्रो रहेन तर यो पहिले नै घोषणा भइसकेको भएर एकदमै अप्रत्याशित त होइन तर तिमीले भने जस्तो अस्ट्रेलियाले राम्रो नतिजा ल्याएको थियो भने यो एउटा सुखद तरिकाले एकदमै ठुलो खुसीका साथ विदाई गर्ने थिए होला समर्थकहरूले तर समर्थकहरूको मन केही निराश भने पक्कै भएको छ किनकि अस्ट्रेलियाले राम्रो गर्न सकेन एकदमै करियर अवधिभर धेरै प्रशंसा र केही समयमा आलोचना र गाली पनि खेपेका डेभिड वार्नरले सन् 2018 भने करियरकै अलिकति धक्का लाग्यो उनको क्रिकेट करियरमै धक्का लागेको थियो सन् 2018 बल टेम्परिङको अभियोगमा चाहिँ वार्नर विश्व क्रिकेटको सर्वोच्च निकाय आइसिसीबाट
तत्कालीन कप्तान स्टीभ स्मिथसँगै एक वर्षको प्रतिबन्धमा पनि परेका थिए। भन्दाखेरि चाहिँ जीवनमा करियरमा आरोह अवरोह उतार चढावहरू आउँछन् भन्ने कुराको अर्को उदाहरण डेभिड वार्नरको क्रिकेट करियरबाट पनि लिन सकिन्छ। जे होस्, डेभिड वार्नर धेरै क्रिकेट प्रशंसक, क्रिकेट समर्थक, क्रिकेट मन पराउने, क्रिकेट हेर्ने, क्रिकेट खेल्ने, खेल्न चाहने सबैको लागि एकदमै प्रेरणाको स्रोत र धेरैको आदर्श व्यक्ति पनि थिए। हामी डेभिड वार्नरलाई क्रिकेट भन्ने बित्तिकै सधैँ सम्झिराख्नेछौँ। उनलाई धेरै धेरै बधाई यो करियर, यो क्रिकेटप्रतिको योगदानको लागि। पक्कै पनि, र हामी धन्यवाद पनि भन्छौँ। जुन जति अवधि थियो सन् 2009 अहिलेसम्मको उहाँको क्रिकेट यात्राको अवधि, यो अवधिमा विश्वभरिका क्रिकेट प्रशंसकका लागि उहाँले एकदमै धेरै मनोरञ्जन दिनुभएको छ। आफ्नो एकदमै उत्कृष्ट ब्याटिङका कारणले विश्वभरिका क्रिकेट समर्थकको लागि त्यो म्याच हेर्न लायकको बनाउनु भएको छ। त्यस हिसाबले क्रिकेट प्रशंसकका रूपमा हामीले पनि एकदम धेरै धन्यवाद पनि दिन्छौँ, र पक्कै पनि तिमीले भने जस्तो बधाई र शुभकामना आगामी यात्राका लागि। विश्वकप क्रिकेटमा अब भोलि सेमी फाइनलका खेल छन्, जुन चाहिँ आयोजक रहेको छ अमेरिका र वेस्ट इन्डिज। त्यहाँ चाहिँ अब यो दुवै टोली छैनन् तर त्यहाँ चाहिँ अब यो दुई दिनको खेल भए पनि तिमीले भने जस्तो नेपालमा एक दिनमै सकिँदैछ, त्यहाँ चाहिँ दुई दिन लाग्दैछ भनेपछि भोलि नै दुवै खेल सकिँदैछन् र त्यसपछिको नतिजा हामी लिएर आउने नै छौँ। अहिलेलाई अब अर्को महत्त्वपूर्ण टुर्नामेन्टतर्फ लागौँ, कुरा युरोकपको गरौँ, किनकि युरोकपमा पनि अब बिस्तारै थुप्रै टोली बाहिरिँदैछन्। खेल अब जति कडा प्रतिस्पर्धामा प्रवेश गर्दैछ, टोलीहरू त्यति साँघुरिँदैछन् भनेपछि ठ्याक्कै अब फेरि यहाँ पनि पाथी दावेदार को हुने भनेर झनै धेरै आकलनहरू गर्न थालिएको छ, किनकि अब प्रतियोगीहरू कम छन्। र अब युरोकपको कुरा गर्नुपर्दाखेरि हिजो समूह डीको समूह चरणको अन्तिम खेल भएको थियो समूह डी अन्तर्गतका, र त्यस खेलमा नेदरल्यान्ड्सले 3-2 गोलअन्तरले अस्ट्रियालाई हराएको छ र सँगसँगै आफ्नो पोजिसन, आफ्नो स्थान अन्तिम 16 बनाउन सफल पनि भएको छ। एकदमै, अस्ट्रिया यसपालि यति गजबले प्रस्तुत भइरहेको छ कि समूह डीको समूह विजेता नै बनेर अन्तिम 16 प्रवेश गरेको छ 6 अङ्कसहित अस्ट्रिया। किनकि अस्ट्रियाको फुटबल यति बलियो छ भन्ने कुरा धेरैलाई थाहा नै थिएन, यसपालि अस्ट्रियाले प्रुभ गरिसकेको छ। र यही समूहमा फ्रान्स 3 खेलमा 5 अङ्कसहित दोस्रो स्थानमा छ भनेदेखि नेदरल्यान्ड्स भने 4 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। पोल्यान्ड 1 अङ्कसहित समूहको पुछारमा रहँदै यसअघि नै बाहिरिसकेको अवस्था छ। हिजै यही समूहको फ्रान्स र पोल्यान्ड बीच पनि खेल भएको थियो र फ्रान्स र पोल्यान्डले 1-1 गोलको बराबरी खेलेका थिए र अङ्क बाँडेका थिए। सँगसँगै समूह सी अन्तर्गत पनि 2 खेल भएका थिए हिजो, तर दुवै खेल बराबरीमा सकिए। इङ्ल्यान्ड र स्लोभेनिया सँगसँगै डेनमार्क र सर्बियाले गोलरहित बराबरी खेले। दुवै खेलमा दर्शकहरूले 1 गोल पनि हेर्न पाएनन् हिजो। यो नतिजा सँगसँगै चाहिँ इङ्ल्यान्ड 5 अङ्कका साथ समूह विजेताको रूपमा अन्तिम 16 पुगिसकेको छ भनेदेखि डेनमार्क र स्लोभेनियाले पनि अन्तिम 16 स्थान बनाइसकेका छन्। दुवै टोलीको समान 3 अङ्क रहेको छ। दुई अङ्क रहेको सर्बिया भने समूहबाट बाहिरिसकेको छ। स्नेहा, र अब लगभग अन्तिम 16 नामहरू सबै स्पष्ट भइसकेका छन्। यसपछि अन्तिम 16 सुपर 16 खेलहरू हुनेछन् र झनै खेलहरूमा रोमाञ्चकता थपिने नै छ। हामी यससँग सम्बन्धित जानकारीहरू पनि आगामी अङ्कहरूमा लिएर आउने नै छौँ। स्पोर्ट्सको अपडेट अहिलेलाई यति नै राखेर अन्य प्रसङ्गहरूतर्फ लागौँ। वर्षा सुरु भइसकेको छ। वर्षा सुरु भए सँगसँगै त्यसको सकारात्मक प्रभाव त छन् नै, तर त्यस सँगसँगै आउने केही चुनौती, केही समस्याहरू पनि रहेका छन् र यो पनि स्वाभाविक कुरा हो। हरेक मौसमसँगै, हरेक ऋतुसँगै केही चुनौती, केही समस्याहरू आउँछन् नै। वर्षा सुरु भएपछि छाता बोकेरै हिँड्नुपर्छ, यो चुनौती होइन। यो हामीले बद्लिँदो ऋतुसँग कसरी तालमेल मिलाउने भन्ने एउटा कुरा मात्र हो। त्यही भएर सबै कुरालाई एकदमै एक्सट्रिममा गएर पनि हेर्नु पर्दैन, हामीसँग सल्युसन हुनुपर्छ। र त्यही सल्युसनको कुरा गर्दाखेरि एउटा चुनौतीको रूपमा काठमाडौँ को खानेपानी पनि रहिरहेको थियो, जसको बारेमा हामीले हिजो पनि कुरा गरेका थियौँ। मेलम्ची खानेपानी योजना बन्द गरिएको छ भन्ने कुरा आइसकेपछि अब विकल्प के त काठमाडौँवासीलाई खानेपानी त दिनु पर्यो भनेपछि फरक फरक विकल्पहरूको खोजी हुन थालिसकेका छन्। किनकि यति ठुलो माग छ काठमाडौँ उपत्यकामा खानेपानीको, त्यो एउटा कुनै स्रोत मात्रले धान्न सक्दैन मात्रिका। र यिनै फरक फरक विकल्पको खोजीको क्रममा एउटा विकल्पको रूपमा धाप ड्यामलाई पनि लिएको छ। र अब मेलम्ची खानेपानी आयोजना बन्द भएपछि यो काठमाडौँवासीका लागि केही पानीको मात्रा भने बागमती सुधार आयोजना अन्तर्गतको धाप ड्यामबाट उपलब्ध गराइनेछ। र गोकर्णेश्वर नगरपालिकामा रहेको छ धाप ड्याम। केही समय अगाडि मात्र, केही वर्ष अगाडि मात्र यो ड्याम निर्माण गरिएको थियो। वर्षौँ
को योजना पछाडी चाहिँ काठमाडौँ उपत्यकाको खानेपानीको समस्या समाधान सँगसँगै उपत्यकामा एउटा पर्यटक स्थलको रूपमा विकास पनि हुन सक्छ भन्ने बहुआयामिक उद्देश्य बोकेर चाहिँ धापड्यामको निर्माण गरिएको थियो। हेर्दा आकर्षक पनि छ, थुप्रै आन्तरिक बाह्य पर्यटकहरू घुम्न जाने क्रम पनि छ, त्यहाँ बोटिङको सुविधाहरू पनि राखिएको छ भन्ने सुनिन्छ। म चाहिँ अहिलेसम्म पुगेको छैन तर फोटो हेर्दाखेरि एकदमै रमाइलो छ, आकर्षक छ। र अर्को कुरा, अब यस्तै खालको समस्यामा जस्तो मूल पानीका स्रोतहरू उपत्यकाको अब मुख्य स्रोतको रूपमा रहेको चाहिँ मेलम्ची खानेपानी आयोजना वर्षातको असरबाट हुनसक्ने क्षति को पूर्वानुमान गरेर जब बन्द भयो त्यस पछाडि अब विकल्पको रूपमा पनि धापड्यामले चाहिँ आफ्नो भूमिका खेल्न सक्ने देखिएको छ र धापड्याममा रहेको पानीलाई चाहिँ व्यवस्थित वितरण गरेर कम्तीमा काठमाडौँ उपत्यकावासीको खानेपानीको समस्यालाई केही न केही कम गर्नको लागि निर्णय भइसकेको छ र सोही अनुसारको प्रक्रिया थालिसकियो, वितरण पनि भइसकेको, हिजोदेखि वितरण थालिसकिएको छ। र यो धापड्यामबाट चाहिँ दैनिक 3-4 करोड लिटर पानी चाहिँ वितरण हुने भनिएको छ भनेदेखि, र विभिन्न स्थान अरू पनि विकल्प खोजिएको छ धापड्याम सँगसँगै अरू विभिन्न चाहिँ पानीका स्रोतहरूलाई खोजेर चाहिँ सङ्कलन गरेर विभिन्न स्थानबाट दैनिक रूपमा काठमाडौँ उपत्यकामा 9 करोड लिटर पानी उपलब्ध गराइनेछ, जबकि काठमाडौँ उपत्यकावासीको माग चाहिँ हरेक दिन 43 करोड लिटर खानेपानीको माग छ भन्दाखेरि अझै पनि ठुलो हिस्सा माग चाहिँ धान्न नसकिने अवस्था छ अझै पनि। एकदमै, र यति ठुलो जुन माग रहेको छ त्यो माग पूर्तिका लागि सबैभन्दा राम्रो विकल्पका रूपमा यहीँ उपत्यकाभित्रै जुन जमिन मुनि पानीका स्रोतहरू रहिरहेका हुन्छन् त्यसलाई चाहिँ हामीले पुनर्जीवित गर्न सक्यौँ भने त्यो नै सर्वोत्तम विकल्प हुनेछ भनेर विभिन्न अध्ययनहरूले पनि बताइरहेका छन्, जसमा पक्कै पनि इनारको पानी, कुवाको पानी, ढुङ्गे धाराको पानी जस्ता कुराहरूलाई आइडेन्टिफाई गरिएको छ। कतिपय मूलहरू त्यस्ता किसिमका छन् जसलाई अब पुनर्जीवित बनाउन नसकिएला, गाह्रो होला, पूर्ण रूपले सकिसकेका मूलहरू पूर्ण रूपले यो सहरीकरणको प्रभावमा पूर्ण रूपले चाहिँ बर्बाद भइसकेका त्यसका सबै स्रोत संरचनाहरू पुरै त्यसको चाहिँ बिग्रिसकेको अवस्था छ भनेपछि थुप्रै यस्ता ठाउँहरू छन् जहाँ चाहिँ पानीको स्रोतलाई फेरि पुनर्जीवन प्रदान गर्न सकिँदैन। तर अहिले पनि राम्रोसँग अध्ययन गर्ने हो भने काठमाडौँ उपत्यकामा थुप्रै यस्ता ठाउँहरूको पहिचान गर्न सकिन्छ जहाँबाट पानी उपलब्ध गर्न सकियोस्, त्यो भनेको प्रयोग गर्न लायकको पानी, र त्यसलाई चाहिँ अब विभिन्न तरिकाहरू होलान् प्रशोधन गरेर त्यसलाई आवश्यक प्रक्रियाहरू पुरा गरेर हामीले प्रयोग गर्न सक्ने खालको पानी हामीले काठमाडौँ उपत्यकाभित्रैबाट पनि ठुलो अमाउन्टमा पाउन सक्छौँ। त्यसको लागि आवश्यकता भनेको प्रोपर रिसर्च, प्रोपर अध्ययन र सँगसँगै दूरगामी रूपले हेर्ने हो भने मात्रैका प्लान्ड सहरीकरणको पनि त्यति नै आवश्यकता छ। अहिले जुन अवस्थामा हामी छौँ त्यो त छौँ नै, त्यहाँबाट फिर्ता त जान सकिँदैन। अब काठमाडौँको खाली जग्गाहरूमा चाहिँ त्यो प्लानिङ गर्दा अगाडि बढ्ने क्रममा या घरहरू नै बनाउँदाखेरि पनि त्यसको चाहिँ प्रोपर स्टडी हुनुपर्छ, होइन, जमिन मुनि के रहेका छन् त्यो ठाउँमा, त्यो ठाउँमा बिल्डिङ बनाउने कि के गर्ने, कम्तीमा अब सहरको विस्तार अगाडि गर्दाखेरि ती कुराहरूलाई ध्यान दिन सक्यो भने यो समस्या छ नै धेरै विकराल नबल्ला, हामीले जुन अवस्थामा छौँ त्यही अवस्थामा वा सुधारतर्फ पनि उन्मुख हुन सक्छौँ। अर्को कुरा, हामीले रिङ रोडको कुरा गर्छौँ, भित्री रिङ रोड र बाहिरी रिङ रोडको पनि कुरा आउँछ, बाहिरी रिङ रोडको पनि संरचना हुँदै नै छ लामो समयदेखि र सहर विस्तार गर्ने कन्सेप्टमै बाहिरी रिङ रोडको पनि संरचनालाई तयार पारिँदैछ भनेपछि बाहिरी रिङ रोडको निर्माणसँगै जब सहर विस्तारको हामी कुरा गर्छौँ त्यहाँनिर पनि प्रोपर स्टडी भयो भने त्यसले झनै सहायक हाम्रो लागि त्यो सिद्ध हुनसक्छ, किनकि जनसङ्ख्या त बढ्छ रिङ रोडको निर्माणसँगै सहर विस्तार भइसकेपछि। तर यसैमा हामीले अब त्यो अहिलेको यो एरिया भनेको जुन चाहिँ हामी बाहिरी रिङ रोडको कुरा गर्छौँ त्यो भनेको एकदमै मजाले सहर नबनिसकेको अवस्था हो, त्यही भएर त्यहाँ प्रोपर रिसर्च गरेर जुन अहिले भएको जनसङ्ख्या छ र अबको एक पछि हामीले जस्तो खालको सहर अनुमान गरिरहेका छौँ काठमाडौँलाई, त्यो दुवैको त्यो मागलाई कसरी मिलाउन सकिन्छ त्यस हिसाबले अहिलेदेखि प्लान गर्यो भने पक्कै पनि एउटा राम्रो सल्युसन आउला। एकदमै, विभिन्न विकसित मुलुकहरूबाट पनि सिक्न सकिन्छ, होइन, खानेपानीको पुनर्प्रयोग, पुनर्प्रशोधन, होइन, कम्तीमा पिउन योग्य पानी नभए पनि थुप्रै घरासी प्रजननको लागि प्रयोग गर्ने पानी चाहिँ पुनप्रयोग मार्फत उपलब्ध हुनसक्छ भन्ने कुरा थुप्रै विकसित मुलुकहरू विशेष त युरोपियन मुलुकहरूमा यो अभ्यास भएको पाइन्छ। हाम्रा जनप्रतिनिधिहरू, हाम्रा मन्त्री, होइन, हामीले जिताएर पठाएका थुप्रै जनप्रतिनिधिहरू विदेश भ्रमणमा जानुहुन्छ, थुप्रै सेमिनारहरूमा व्यवस्थित सहरीकरण, खानेपानी, सरसफाइका थुप्रै सेमिनारहरूमा जानुहुन्छ, भाग लिनुहुन्छ, आउनुहुन्छ, सिकेर आएँ भन्नुहुन्छ तर प्रयोग गर्नुहुन्न, त्यसले पनि अलिकति परिवर्तन ढिलो भइरहेको छ। त्यसकारण स्नेहले भने जस्तै काठमाडौँ उपत्यकामा जुन नयाँ सहरहरू भन्दैछन्, दुईवटा रिङ रोड बिच बन्ने नयाँ सहरहरूमा चाहिँ कम्तीमा एकदमै दिगो व्यवस्थापन 100 वर्षको लागि हुने गरी हामीले व्यवस्थापन गर्न सक्छौँ। सहरी व्यवस्थापन, पूर्वाधार व्यवस्थापन, खानेपानीको प्रबन्ध, स्वास्थ्य, शिक्षा, रोजगारी सबै हिसाबलाई चाहिँ समुचित तरिकाले अघि बढाउन सकिन्छ। त्यसतर्फ मात्र एकदमै सफा मनले ध्यान दिन सकियो र काम गर्न सकियो भनेदेखि परिवर्तन टाढा चाहिँ छैन, पक्कै छैन। हामी प्राकृतिक स्रोतहरूमा यति धनी छौँ कि हामीले अलिकति सुझबुझ
का साथ आफ्ना योजनाहरु बनायौ भने हाम्रा धेरै जसो आवश्यकता हाम्रो देशमा उपलब्ध रहेका प्राकृतिक स्रोत साधनहरुले नै पूरा गर्न सक्छन् अलिकति सचेत भएर योजना वैज्ञानिक योजना बनाएर भने काम अगाडि बढाउनु पर्छ र अब कुरा मौसमको गरौ आजको मौसम कस्तो रहनेछ त्यसबारे जानकारी लिऊ देशभर मनसून फैलिसकेको छ र अन्ततः हामीले भन्न सकेका छौँ देशभर नै मनसुनी प्रणालीको प्रभाव छ अहिले आंशिक रूपमा मनसुनी वायुको प्रभाव देखिएको छ देशभर आंशिकदेखि साधारणतया बदलिरहेको छ बागमती कोशी र गण्डकी प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका निकै कम स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि वर्षा भइरहेको छ आज दिउँसोको कुरा गर्दाखेरि चाहिँ कोशी मधेश बागमती गण्डकी र लुम्बिनी प्रदेशमा पूर्ण बदली रहने र बाँकी भूभागमा आंशिक बदली रहनेछ देशैभर सबै प्रदेशका विभिन्न स्थानहरूमा चाहिँ आज दिउँसो मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षातको सम्भावना छ भनेदेखि कोशी मधेश बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भने भारी वर्षातको सम्भावना छ आज रातिको कुरा गर्दा कोशी मधेश बागमती गण्डकी र लुम्बिनी प्रदेशमा पूर्ण बदली रहनेछ र बाँकी भूभागमा आंशिक बदली रहने अनुमान गरिएको छ कोशी मधेश र बागमती प्रदेशका धेरै स्थानहरूमा सँगसँगै बाँकी प्रदेशका केही स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षातको सम्भावना छ आज राति पनि सँगसँगै कोशी गण्डकी कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भने आज राति पनि भारी वर्षातको सम्भावना छ अब बिस्तारै वर्षात हुने क्रम बढ्छ आज राति पनि काठमाडौँ उपत्यकामा पनि एकदमै ठुलो वर्षात भएको थियो त्यही भएर आज बिहानदेखि त्यति धेरै गर्मी महसुस भएको छैन केही शीतल छ हिजो अस्तिभन्दा अब यो वर्षातले हुने शीतलता त आफ्नो ठाउँमा छ तर थुप्रै खालका वितण्डाहरू पनि आउन सक्छन् प्राकृतिक विपत्तिहरू आउन सक्छन् अघि सुरुमै स्नेहले भने जस्तै हामीले प्रकृति या प्राकृतिक परिवर्तनलाई भनौँ न मौसम परिवर्तनलाई चाहिँ एकदमै स्वीकार गरेर त्यही अनुसारले आफूलाई परिवर्तन गर्न सक्यो भनेदेखि मौसमको प्रतिकूलताबाट हुनसक्ने असरबाट हामी जोगिन्छौँ र मौसमको मौसम परिवर्तनबाट पनि हामीले अनुकूलता भेट्न सक्छौँ भन्दै गुड मर्निङ नेपालमा लिँदैछौँ अर्को एउटा कमर्सियल ब्रेक ब्रेकपछि अरू निकै महत्त्वपूर्ण विषयहरू लिएर फेरि आउनेछौँ ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपाल हेर्दै हुनुहुन्छ र हामीसँग एकदमै महत्त्वपूर्ण विषयवस्तुहरू बाँकी रहेका छन् चर्चा गर्नका लागि नेपालका परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ केही दिन अगाडि एसिया सहयोग सम्वाद जसलाई एडिसी पनि भनिन्छ त्यसमा भाग लिनका लागि इरान पुग्नुभएको थियो इरानको तेहरानमा एडिसीको कार्यक्रम भएको थियो त्यसमा औपचारिक कार्यक्रम जुन थियो त्यो त थियो नै त्यसमा आफ्नो सहभागिता त नेपालको रहेकै थियो तर त्यसभन्दा अतिरिक्त पनि नेपालको स्वार्थ वा नेपालको हित जोडिने विभिन्न विषयवस्तुहरूमाथि पनि चर्चा परिचर्चा भयो र ती सम्पूर्ण चर्चा परिचर्चा सकेर एडिसीको कार्यक्रम सकेर उहाँ नेपाल फर्किसक्नु भएको छ नेपाल फर्किसकेपछि त्यहाँ भएका गतिविधिहरूका बारेमा उहाँले जानकारी पनि गराइसक्नु भएको छ र त्यस क्रममा एउटा निकै महत्त्वपूर्ण विषय अगाडि आएको छ जहाँ चाहिँ उहाँले रुसका उपविदेश मन्त्रीसँग आफ्नो छलफल भएको वार्ता भएको यो वार्ता भनेको एडिसीको जुन औपचारिक कार्यक्रम थियो त्यसभन्दा छुट्टै रहेको थियो छुट्टै दुईजनाले गरेका यी वार्ता रहेका थिए र त्यस वार्तामा भएका कुराकानी पक्कै पनि नेपालका लागि निकै महत्त्वपूर्ण छ मात्रिका अहिलेको परिप्रेक्ष्यमा र ती कुराकानीहरूका बारेमा पनि उहाँले बताउनु भएको छ यो निकै महत्त्वपूर्ण विषय हो हाम्रो लागि एकदमै यो हामी सबैले सरकारले पहल गर्न सकेन सरकारले संवाद गर्न सकेन संवाद अघि बढाएन रुसी सेनामा गएका नेपालीहरूको अवस्था एकदमै दयनीय छ निराशाजनक छ भन्ने थुप्रै चाहिँ चर्चा आलोचना या प्रचारका बीच अहिले परराष्ट्र मन्त्रीले केही सकारात्मक कदम चालेको भन्ने चर्चा फेरि सुरु भएको छ इरानमा हुनुहुन्छ परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ र उहाँले उपविदेश मन्त्री रसियन उपविदेश मन्त्री एन्ड्री युरीसँग वार्ता गर्नुभयो र पाँचवटा मुख्य गरी पाँचवटा विषयमा चाहिँ उहाँले माग राख्नुभयो नेपालको तर्फबाट भन्ने कुरा आएको छ परराष्ट्र मन्त्री श्रेष्ठले चाहिँ रुसी सेनामा नेपाली कति छन् र उनीहरूको अवस्था कस्तो छ भन्ने बारे जानकारी गराउनको लागि चाहिँ रुस सरकारसँग आधिकारिक माग राख्नुभएको छ उपविदेश मन्त्री मार्फत सँगसँगै उहाँले विदेश मन्त्रीसँग पनि टेलिफोन वार्ता गर्नुभएको भन्ने कुरा पनि बताउनुभएको छ आफैले बताउनुभएको छ उहाँले आफ्नो वार्ता सकेर फर्किसकेपछि सबै के कस्ता उपलब्धिहरू रहे त्यो जानकारी गराउनु भएको हो र यो सबै जानकारी सिधै उहाँबाटै आएको हो परराष्ट्र मन्त्रीबाटै आएको हो र पक्कै पनि धेरै नेपालीहरूको सङ्ख्या हामीलाई थाहै छैन कति छन् त्यहाँ रुसी सेनामा काम गरिरहेका भनेर जब त्यहाँ केही नराम्रो दुर्घटना हुन्छ जब कोही नेपाली बन्दी बनाइन्छन् वा कुनै नेपालीको मृत्यु भएको हामीले खबर थाहा पाउँछौँ त्यसपछि मात्र हामीलाई थाहा हुन्छ नेपालीहरूको सङ्ख्या अझै धेरै रहेछ भनेर वा गएको केही समयमा हामीले त्यहीँ
फसिरहेका केही नेपालीहरुको भिडियो क्लिपहरु पनि हेरिरहेका थियौ र विस्तारै नेपालीको अवस्था त्यहाँ निकै दयनीय रहेको भनेर झन् स्पष्ट हुँदै गइरहेको थियो र अब सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ केही महत्त्वपूर्ण कुरा वहाले जुन उठाउनु भएको छ मात्रिका वहाले एकदमै स्पष्टसँग रुसका उपविदेश मन्त्रीलाई नेपालले नेपाली नागरिकलाई रुसी सेनामा जाने कुनै पनि अधिकार दिएको छैन यो गैरकानुनी हो भनेर स्पष्ट पार्नु भएको छ र नेपालबाट रुसी सेनामा भर्ती हुनु गैरकानुनी रहिरहेको अवस्थामा रुसले भर्ती लिनु भनेको यो पक्कै पनि हाम्रो मैत्री सम्बन्धमाथि एउटा ठुलो प्रश्न हो यस्तो दुई देशको सम्बन्ध पनि बिगार्न सक्छ र यस्तो अवस्थामा उहाँले स्पष्ट पार्नु भएको छ रुसका उपविदेश मन्त्रीलाई कुनै पनि नेपाली रुसी सेनामा भर्ती हुन पाउँदैन र त्यसरी भइरहेको छ भने कृपया त्यो नगरिदिनुहोस् भनेर उहाँले आग्रह गर्नुभएको छ र हामीले राज्यको दायित्व राज्यको जिम्मेवारी यसरी नै खोज्ने हो यही नै हो हामीले राज्यको उपस्थिति भनिरहेको जहाँ चाहिँ आम नागरिकहरू फस्छन् र त्यसपछिको जिम्मेवारी लिनलाई राज्यका महत्त्वपूर्ण व्यक्तित्वहरू उपस्थित हुनुपर्छ यो पक्कै पनि राज्यको तर्फबाट एउटा जिम्मेवार कदम हो एकदमै महत्त्वपूर्ण कुरा त गैरकानुनी रूपमा रुस रसियन सेनामा या रुसमा जाने नेपालीहरूको जाने क्रमलाई रोक्नुपर्छ भन्ने माग उहाँले राख्नुभएको छ रसियाले त्यसमा भूमिका खेलोस् भन्ने माग पनि राख्नुभएको छ यदि रसियाले लिइदिएन भने जाने मान्छे जाँदैन यो महत्त्वपूर्ण कुरा नै हो र रसियन उपविदेश मन्त्रीले माग पुरा गर्ने भन्ने आश्वासन पनि दिएको भन्ने जानकारी आएको छ सँगसँगै गइसकेका युद्धमा परिसकेका र मृत्युवरण गरिसकेका नेपाली नागरिकहरूको शव ल्याउने कुरामा पनि थुप्रै खालका झन्झट या समस्या भइरहेका छन् र मृत्युवरण गरेका नेपालीहरूको शव यथाशीघ्र सहज ढङ्गले चाहिँ नेपालमा ल्याउने व्यवस्था गर्नको लागि पनि नारायणकाज श्रेष्ठले उपविदेश मन्त्रीलाई माग गर्नुभएको छ उहाँ सामु सँगसँगै घाइते भएका नेपालीहरूको शीघ्र स्वास्थ्य लाभको लागि उपचारको लागि सँगसँगै क्षतिपूर्तिको लागि भनेर पनि माग गर्नुभएको छ र उपविदेश मन्त्रीले केही नेपालीहरूलाई क्षतिपूर्ति दिइसकेको र बाँकीलाई पनि दिने भन्ने आश्वासन दिएको भन्ने कुरा आएको छ सँगसँगै उपविदेश मन्त्री विदेश मन्त्री या रसियन सरकारको तर्फबाट चाहिँ रसिया स्थित नेपाली राजदूतलाई पनि नेपालीहरूको अवस्थाबारे जानकारी लिनको लागि अनुमति दिने भन्ने खालको आश्वासन पनि आएको छ त्यसकारण पनि नेपाली दूतावासको तर्फबाट पनि केही पहल हुन सक्ने सम्भावनाहरू देखिन्छ जे होस् थुप्रै खालका अभाव समस्या बेरोजगारी लगायतका थुप्रै समस्याले कम्तीमा केही कमाउन परिवारकोलाई खुसी दिलाउन र कम्तीमा केही कमाएर फर्किने अभिलाषामा उतै बिलाउने चाहिँ सोचमा होइन फर्किने अभिलाषामा नेपाली युवाहरू रसियन सेनामा गएका छन् गैरकानुनी तवरले गएका छन् त्यसमा दुवै देशका सरकारहरूको त्रुटि देखिन्छ यताबाट पठाउँदाखेरि किन चाहिँ नियमन हुन सकेन किन गैरकानुनी ढङ्गले जाने बाटो खुला भयो नेपालमा भन्ने एउटा प्रश्न उठेको छ भनेदेखि किन रसियाले गैरकानुनी ढङ्गबाट गएका युवाहरूलाई या नेपालीहरूलाई लिइरहेको छ अथवा अरू मुलुकहरूबाट पनि गइरहेका छन् लिइरहेको छ भन्ने कुरा रसियामाथि पनि प्रश्न उठिरहेको छ भन्दाखेरि चाहिँ यसै गरी दुई देशबिचको कूटनीतिक पहल सम्वाद प्रयासबाट चाहिँ दुई देशबिचको कूटनीतिक सम्बन्ध पनि प्रगाढ हुन्छ भनेदेखि दुवै देशका नागरिकको हितको लागि पनि केही न केही कदम अघि बढ्न सक्छ नारायणकाली श्रेष्ठले अहिले गरेको सम्वाद र अघि बढाएको कदम प्रशंसनीय नै मान्नुपर्छ एकदमै मात्रिका अब यसको कार्यान्वयन कसरी हुन्छ यो रिजल्ट कसरी आउँछ हो यो वार्ता कतिको प्रभावकारी रहन्छ यो भने हामीले हेर्ने पर्ने विषय भएको छ यसमा अब यसपछिका कदमहरू यसपछि नेपालले पुनः पुनः आफ्ना कुराहरू रुस सरकारलाई स्मरण गराउनै पर्ने हुन्छ किनकि एकचोटि भनेर यो पक्कै पनि सकिँदैन यो विषय र त्यसमा पनि मुख्य कुरा के हो भने हाम्रा नागरिकहरू त्यहाँ फँसिरहेका छन् भनेपछि पक्कै पनि पटक पटक ढोका ढकढक्याउने हामीले नै हो र यसमा मस्को स्थित नेपाली दूतावासको महत्त्वपूर्ण भूमिका रहन्छ नै र थुप्रै बारियरहरू थिए मात्रिका अब जस्तो त्यहाँ जति पनि नागरिकहरूको मृत्यु भइरहेको छ नेपाली नागरिकहरूको उनीहरू सबै अनधिकृत रूपमा गएका हुन् र त्यो कुरा रुसको सरकारलाई थाहा छ भनेपछि अहिलेसम्म कुनै पनि त्यहाँ मृत्यु भएका नेपालीहरूको शव आइपुगेको छैन त्यहाँ युद्धमा मारिएका जुन सुकै देशका नागरिक हुन् त्यहाँ मारिएकाहरूको अन्त्येष्टि त्यहीका हिसाबले त्यहीका सर्टेन रुल्सका हिसाबले गर्ने गरिन्छ र थुप्रै अन्य कुराहरू रहिरहेका छन् थुप्रै त्यहाँ बन्दीहरू छन् जुन चाहिँ युक्रेनी सेनाले राखिरहेको छ आफ्नो मातहतमा र सँगसँगै रुसले प्रत्यक्ष तरिकाले आफूले चाहिँ सेनामा भर्ती गरेको भनेर एक अवस्थासम्म स्वीकारिरहेको अवस्था पनि थिएन जब बिस्तारै त्यहाँका युवाहरूको भिडियोज आउन थाल्यो समाचार आउन थाल्यो त्यसपछि झनै खुल्ला हुँदै गएको यो विषयहरू र यस्तो अवस्थामा पक्कै पनि मस्को स्थित दूतावासलाई काम गर्न पनि सहज थिएन किनकि कोहीसँग गएर युद्धरत क्षेत्रको हामी कुरा गर्दैछौँ जुन आफैमा निकै संवेदनशील क्षेत्र हुने गर्दछ युद्धरत क्षेत्रमा युद्धरत ठाउँमा यसै गएर दूतावासका अधिकारीहरूले
सिधै कसैलाई भेट्न सक्ने अवस्था पनि रहदैन जबसम्म त्यहाँ रुसी सरकारले केही सकारात्मक रोल प्ले गरिदिदैन भनेपछि जुन मुद्दाहरू उठाइएका छन् यी निकै संवेदनशील मुद्दाहरू हुन् निकै महत्त्वपूर्ण मुद्दाहरू हुन् अर्को महत्त्वपूर्ण कुरा अब जसको मृत्यु भएको छ भइसकेको छ नयाँ नेपालीहरूलाई रुसी सेनामा भर्ना गर्नु भएन यी कुरा स्पष्ट पारिएको छ भने निकै महत्त्वपूर्ण कुरा के छ भन्ने यहाँबाट त अनधिकृत रूपमा जान्छन् तर त्यहाँ पुगेर पक्कै पनि सम्पूर्ण युवाले केही न केही सम्झौता गरेका हुन्छन् रुसको गभर्मेन्टसँग र जति पनि युवा अहिले रुसी सेनामा छन् नेपाली युवाहरू ती नेपाली युवाहरूलाई फिर्ता पठाइदिन पनि उहाँले आग्रह गर्नुभएको छ र जति पनि सम्झौता गरिएका छन् ती युवाहरूले जति सम्झौता गरेका छन् नेपाल र रुस बिचको जुन मैत्रीपूर्ण सम्बन्ध छ त्यो मैत्रीपूर्ण सम्बन्धलाई ध्यानमा राखेर ती सम्झौताहरू खारेज गरिदिनलाई आग्रह गर्नुभएको छ यो आग्रह नै हो र उनीहरू सबै नेपाली युवालाई फिर्ता पठाइदिन आग्रह गर्नुभएको छ भनेपछि एउटा राम्रो अभिभावकत्व हामीले यो वार्ता मार्फत देखेका छौँ नेपाल सरकारको परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठको तर अब निकै महत्त्व पूर्ण कुरा के आउँछ भने यो वार्ता यहीँ सकियो नेपालले गफ गर्यो र बिर्सियो वा यहाँ उठाइएका कुराहरू किनकि रुसले सकारात्मक जवाफ दिएको छ भनेपछि यहाँ उठाइएका कुराहरूलाई पटक पटक रुस सरकारलाई सम्झाउने याद दिलाउने र जति पनि हाम्रा मागहरू रहेका छन् त्यसलाई पुरा गराउने तर्फ सरकारले अब कति धेरै तीव्रताका साथ अगाडिका कदम चाल्छ त्यो भने महत्त्वपूर्ण छ मात्रिका एकदमै रिजल्ट नै महत्त्वपूर्ण हो सरकारले चाल्ने कदमले सकारात्मक नतिजा आउन थाल्यो भने बल्ल सरकारप्रति नागरिकको विश्वास बढेर जान्छ र सरकार साँच्चै हाम्रो लागि छ भन्ने कुरा चाहिँ विश्वभर बस्ने नेपाली नागरिकहरूले महसुस गर्न पाउनेछन् अब सरकारकै कुरा गरौँ देशभरि सरकार छ 61 सरकार छ अहिले त्यसमध्ये प्रदेश सरकार 7 छन् र एउटा प्रदेश सरकार चाहिँ निकै चर्चित छ हिजो दिनभर जस्तो चर्चामा रह्यो आर्थिक वर्ष 2081-82 सुरु हुन लागेको छ अबको करिब करिब एक महिना पनि छैन नयाँ आर्थिक वर्ष सुरु हुनको लागि र व्यापक रूपमा देशभरि सबै सरकारहरूले बजेट नयाँ नीति तथा कार्यक्रम नयाँ आर्थिक वर्षको लागि तय गरेका योजना र त्यसमा बजेट विनियोजन लगायतका विषयमा घनीभूत रूपमा छलफल गरिरहेको अवस्था छ तर सुदूरपश्चिम प्रदेश सरकारले पनि असार 1 समयमै बजेट ल्याएको थियो र बजेटमाथि पर्याप्त छलफलहरू हुनै बाँकी थिए र एकदमै प्रदेशसभा सञ्चालन विभिन्न कारणले हुन नसकेसँगै चाहिँ बजेटमाथि छलफल हुन सकिरहेको थिएन तर छलफल अहिलेसम्म पनि भएको छैन तर त्रुटिवश या कमजोरी कहाँनिर भयो यो अध्ययनकै विषय छ तर योजनाहरू सुनिश्चित योजनाहरू समेटिने रातो किताब जो भन्छौँ रेड बुक होइन जसले चाहिँ कहाँ कहाँ के कस्ता विकास निर्माणका काम परिवर्तनका कामहरू हुँदैछन् भन्ने कुराको दिशानिर्देश गर्छ या जानकारी दिन्छ रातो किताब जस्तो महत्त्वपूर्ण कुरा आधिकारिक रूपमा सरकारले सार्वजनिक नगरिकनै पारित नगरिकनै छलफल हुनु अगावै रेड बुकको सफ्ट कपी लिक भएको छ सामाजिक सञ्जालमा यत्र तत्र भाइरल बनिरहेको अवस्था छ यसले सुदूरपश्चिम प्रदेश सरकारमाथि निकै गम्भीर चाहिँ एउटा प्रश्न तिर्स्याएको छ कसरी लिक भयो के कारणले लिक भयो भन्ने कुरा सबै प्रश्नहरू अनुत्तरित छन् अहिले तर चर्चामा छन् रेड बुकको आफ्नै महत्त्व छ मात्रका तिमीले भनिहाल्यौ बजेट आइसकेपछि बजेटसँग सम्बन्धित आउने आर्थिक वर्षको सारा योजनाहरू रेड बुकमा रहिरहेका हुन्छन् र रेड बुककै आधारमा सांसदहरूले छलफल पनि अगाडि बढाउँछन् हामीले सङ्घीय सरकारले बजेट ल्याइरहँदा पनि देखेका थियौँ जेठ 15 बजेट आएको थियो र त्यसपछि समयमै सांसदहरूलाई रेड बुक उपलब्ध नगराउँदा समयमै बजेटमाथि छलफल हुन सकेको थिएन रेड बुक उपलब्ध भइसकेपछि सांसदहरूले यसमा छलफल गरेका थिए सुदूरपश्चिम प्रदेश सरकारले पनि रेड बुक अहिलेसम्म औपचारिक रूपले आधिकारिक रूपले ल्याएको छैन र त्यो नल्याएका कारण प्रदेशसभामा बजेटमाथि कुनै छलफल पनि भएको छैन प्रदेशसभा बस्नै सकेको छैन बजेट आएदेखि र यस्तो अवस्थामा बजेट आएको भोलिपल्टै असारे गते बजेट आएर त्यसको भोलिपल्टैदेखि नै यो रेड बुक लिक भयो भन्ने कुराहरू आइरहेको छ भोलिपल्ट त्यहाँका अर्थ मन्त्रालयका सचिवको सर्वा गरियो र त्यसपछिदेखि चाहिँ त्यहाँका कुराहरू बिस्तारै अब अर्थ मन्त्रालयका सचिवकै सर्वा भोलिपल्टै बजेटको भोलिपल्टै गरिसकेपछि रेड बुक पनि त्यही भएर ढिलाइ भएको भन्ने त्यहाँको अर्थ मन्त्रालयको जवाफ हो प्रदेश अर्थ मन्त्रालयको र अर्थ सचिवको सर्वा भइसकेपछिको खालको जुन अन्यल थियो त्यो अन्यलका क्रममा यता रेड बुक लिक भएको छ सफ्ट कपी हिजोदेखि भाइरल भइरहेको छ अब यसमा फेरि कुरा विभिन्न दलहरूले प्रदेशमा जुन दलहरू प्रदेशसभालाई जसले चाहिँ प्रतिनिधित्व गरिरहेका छन् ती नेतृत्वहरूले यो बिचौलियाले यो गराएको हो बिचौलिया हावी भयो भन्ने कुरा गरिरहेका छन् आरोप लगाइरहेका छन् यसको त पक्कै पनि छानबिन त हुनैपर्छ हुन्छ पनि होला
तर यो बिचौलिया भन्ने टर्म चाहिँ मलाई निकै गजब लाग्छ मात्र क्या प्रदेश सरकारले बजेट ल्यायो असारे गते हैन रेडबुक आउन सकेन चाहे जुनसुकै कारणले होस् समयमा आएन बिचौलियाको प्रवेशले रेडबुक लिक भयो भन्ने कुरा आयो हामीले दुई वर्ष अगाडि संघीय सरकारको बजेट हेर्थ्यौँ भने त्यति बेला पनि संघीय सरकारको त्यहाँ चाहिँ बजेट आउनुभन्दा अगाडि नै अर्थ मन्त्रालयमा बिचौलियाले प्रवेश गरे र बजेटका योजनाहरू प्रभावित हो र त्यो काट्यो त्यो सिसिटिभी काण्ड भनेर प्रख्यात काण्ड थियो मुसाले तार काट्यो भन्ने काण्ड त्यहाँ पनि यो टर्म बिचौलिया भन्ने आएको थियो खासमा यी बिचौलिया भन्ने को हुने रहेछन् होइन यी बिचौलियाहरूले सिधै सिंहदरबार वा प्रदेशका सिंहदरबार सरकारका हरेक निकायमा कसरी चाहिँ बिचौलियाले आफ्नो चाहिँ भनौँ न स्थान बनाउन सक्छन् होइन जन्मिन्छन् कसरी पहिलो कुरा कसरी जन्मिन्छन् त्यसपछि प्रवेश कसरी पाउँछन् होइन र सजिलो कति छ भन्दाखेरि जहाँ काम बिग्रियो जहाँ केही अनियमितता भयो सिधै बिचौलियाले गरायो भनेर थाहा छैन बिचौलिया भनिसकेपछि अब यो एक किसिमको चाहिँ आफूलाई जोगाएर बिचौलियाको टाउकोमा राखिदियो तर हो को यो बिचौलिया कसले जन्माइरहेको छ कसले प्रश्रय दिइरहेको छ यति सजिलै बिचौलियाले गरेको भनेर सम्भवतः हामी मिडियाले पनि यति सजिलै छोडिदिन मिल्दैन होला किनकि यसको चाहिँ साँच्चै यी वर्ग भनेका को वर्ग हुन् को कसको स्वार्थ जोडिएको छ यी सबै कुराको एकदमै गहिरो अध्ययन अनुसन्धान हुनु जरुरी छ होइन भने निकै गम्भीर प्रवृत्तिका विषयहरू हुन् मातृका एउटा रेडबुक लिक भयो त्यो यसै पनि त्यो आधिकारिक रूपले सार्वजनिक भइसकेपछि यसै पनि त्यो आम मानिसकै लागि हो सबैले पाउने नै थिए रेडबुक तर प्रश्न चाहिँ आधिकारिक रूपले उपलब्ध नहुँदै कसरी लिक भयो भन्ने कुरा हो त्यो पब्लिक प्लेटफर्ममै राखिने सामान त हो तर त्यसको लागि पहिले सरकारले त आधिकारिक रूपले त्यसलाई निकाल्नु पर्यो भनेपछि कुरा चाहिँ निकै गम्भीर रहेको छ यो एकदमै गम्भीर कुरा हो यसमा सबै सह तिनै तहका सरकारका जिम्मेवार निकाय प्रतिनिधि सङ्घ संस्था सबै जिम्मेवार हुनुपर्छ किनकि यो त्रुटि भनेको निकै गम्भीर त्रुटि हो बजेट का विभिन्न चाहिँ आयोजनाहरू समेटेको रेड बुक पर्याप्त छलफल र सार्वजनिक हुनु अगावै लिक हुनु भनेको चाहिँ प्रदेश सरकारको चाहिँ काम कारबाहीमाथि नै गम्भीर प्रश्न हो अब प्रश्न धेरैतिर छ नि स्नेहा सरकारमाथि सरकारका निकायमाथि त्यो प्रश्न खोज्ने हो भनेदेखि हरेक आयाममा हरेक दिन हरेक क्षेत्र हरेक विषयमा प्रश्न गर्न योग्य छ सरकार हरेक सरकारहरू होइन भन्नाले नकारात्मक प्रश्नहरू एकदमै होइन राम्रा कुराहरू खोज्दै गयो भने त्यहाँ पनि नराम्रा कुरा धेरै भेटिने अवस्था अहिलेसम्म पनि विद्यमान छ अब त्यस्तै एउटा प्रश्न उब्जिएको अर्को एउटा विषय जुन चाहिँ तत्कालीन झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान हाल राष्ट्रिय स्वास्थ्य विज्ञान तथा अनुसन्धान परिषद यो अन्तर्गत रहेको सर्पदंश चाहिँ प्रतिष्ठान या सर्प पालनको एउटा संस्था थियो जसमा चाहिँ सर्पदंशको उपचारको लागि सर्पको अनुसन्धान गर्नको लागि सर्प विभिन्न खालका सर्पहरूको विष सङ्कलन र प्रशोधन लगायतका थुप्रै सर्पजन्य काम आम नागरिकको हितलाई केन्द्रमा राखेर सर्प सम्बद्ध काम गर्नको लागि खोलिएको संस्था को निर्माण हुनु अगावै संस्था अघि बढ्नु अगावै संस्थाले काम कारवाही सुरु गर्नु अगावै करोडौँको घोटाला भएको भन्ने प्रसङ्ग आएको छ र यसमा तत्कालीन प्रदेश मन्त्री लगायतका थुप्रै व्यक्तिहरू चाहिँ दोषी ठहर भएका छन् करिब करिब 18 करोड अनियमितता भएको भनेर चाहिँ यो कुरा आएको छ फेरि अहिले यो निकै पुरानो प्रसङ्ग हो र फाइनली अब यसमा चाहिँ विशेष अदालतले यसको चाहिँ निर्णय सुनाएको हो दोषी करार दिएको हो तर यो पहिलादेखि आएको प्रसङ्ग र सर्पदंश प्रतिष्ठानमा ठुलो मात्रामा भ्रष्टाचार भएको विभिन्न किसिमका भ्रष्टाचारहरू पहिले कुरा त यो सर्पदंश प्रतिष्ठानको आवश्यकता कति थियो किन सञ्चालन गरिँदै थियो यो सञ्चालन गरिनुपर्छ वा यसको स्थापना गराउनु पर्छ भनेर कुनै अध्ययन भएका थिए वा थिएनन् किनकि सम्बन्धी कुनै पनि किसिमको चाहिँ गतिलो प्रमाण फेला परेको छैन कुनै अध्ययनको गतिलो प्रमाण फेला परेको छैन त्यसपछि विभिन्न संस्था स्थापना गर्नुभन्दा अगाडिका प्रक्रियाहरू हुन्छन् ती प्रक्रियासँग सम्बन्धित विभिन्न प्रमाणहरू ठोस रूपले फेला परेको छैन भनेपछि यो निकै लामो समयदेखि विवादमै रहिरहेको विषय थियो तर फाइनली यसमा चाहिँ मधेस प्रदेशका तत्कालीन मन्त्री सँगसँगै अन्य 5 जनाहरू पनि दोषी पाइएका छन् तत्कालीन अर्थमन्त्री विजय कुमार यादव सहित अन्य 5 जनालाई दोषी करार दिएको छ र विशेष गरेर आफ्नो अख्तियारीमा नरहेको कुरा आफ्नो अधिकार क्षेत्रमा नपर्ने कुरा अधिकार क्षेत्रभन्दा बाहिरका कुरा गरेर वा बाहिरको फन्ड बाहिरको रकम चलाएर मन्त्री यादवले त्यति बेलाका मन्त्री यादवले यो प्रतिष्ठान सञ्चालन गर्न लगाएका थिए बनाउन लगाएका थिए र यसमा लगभग 18 करोडको अनियमितता भएको भन्ने ठहर पनि भइसकेको छ र त्यो निर्माण हुन सकेकै छैन सुरुमै अब अनियमितता भयो भने पछाडि निकासा भएको रकमको पूर्णतया दुरुपयोग भएको छ र अदालतले पनि प्रमाणका आधारमा दोषी ठहर गरेको छ अब गल्ती हुन्छ मान्छेबाट
भन्नाले बदनियतपूर्वक पनि गल्ती हुन्छ, अपराध या कमजोरी हुनसक्छ, तर अदालतको काम यसै गरी दोषीलाई दोषी ठहर गर्दै गयो भनेदेखि अदालतमाथि पनि विश्वसनीयता बढ्छ भन्दै फेरि ब्रेक लिउँ। फेरि ब्रेक लिँदैछौँ, ब्रेकपछि अन्तर्राष्ट्रिय स्तरका केही महत्त्वपूर्ण विषयहरू लिएर फेरि आउनेछौँ हामी। ब्रेकपछि फेरि पनि स्वागत छ, गुड मर्निङ नेपालमा हुनुहुन्छ। अब हामीसँग अन्तर्राष्ट्रिय स्तरका केही महत्त्वपूर्ण विषयहरू बाँकी छन्। आज निकै विशेष दिन छ, जुन 26 भन्ने बित्तिकै आज सबैभन्दा स्मरणमा आउने, धेरैले सम्झिने आजको दिन भनेको इन्टरनेसनल डे इन सपोर्ट अफ भिक्टिम्स अफ टर्चर। विभिन्न कारणले यातनामा परेका पीडितहरूलाई सहयोग गर्ने दिवसका रूपमा आजको दिनलाई मनाइन्छ। विश्वभर लगभग सबै मुलुकहरूमा चाहिँ यो दिवस लाई विशेष गरी मनाउने गरिन्छ। यो दिवस विशेष त राज्यका विभिन्न आयामहरूमा विभिन्न चाहिँ कारणले विभिन्न व्यक्तिहरूलाई विभिन्न खालका यातनाहरू हुने गर्छन्। युद्धको यातना या जेलभित्र हुने यातना या समाजमा हुने थुप्रै खालका आन्दोलनहरूमा हुने यातना लगायत थुप्रै खालका यातनाहरूबाट पीडित भएका व्यक्तिहरूको सम्मान, सहयोग र स्वीकार्यताको लागि भनेर चाहिँ आजको दिवसलाई विशेष रूपमा मनाउने गरिन्छ। नेपालमा पनि विशेष रूपमा यो दिवस मनाउने गरिन्छ। स्नेहा, सन् 1997 डिसेम्बर 12 तारिकका दिन संयुक्त राष्ट्रसङ्घको महासभाले यातना पीडितहरूको समर्थनमा दिवस मनाउने भनेर सन्धि पारित गरेपछि चाहिँ यो दिवस मनाउन थालिएको हो। 1997 पारित भयो, 26 जुनमा मनाउने भनेर, र त्यसपछि हरेक वर्ष 26 जुनका दिन यो दिवस मनाउन थालिएको हो। यातना भनेको मानवता विरुद्धको अपराध हो र यातना कहीँ पनि कुनै पनि हालतमा स्वीकार्य हुँदैन। नेपालको कानुनलाई हेर्ने हो भने पनि कुनै पनि अपराधी समेतलाई जसको सुर प्रमाणित भइसकेको छ वा जो अभियोगमै छन् अहिले, उनीहरूलाई पनि कारागारभित्र राखेर वा बन्दी बनाएर, जसले चाहिँ राज्य यो भनेको राज्य इतर पक्षको कुरा भयो, त्यस्ता अभियोग लागेका व्यक्तिहरूलाई पनि, कसुरदार व्यक्तिहरूलाई पनि अमानवीय तरिकाले यातना दिन पाइँदैन। यो मानवता विरुद्धको अपराध हो र मानवता विरुद्धको अपराध कसैले गर्न पाउँदैनन्। संयुक्त राष्ट्रसँगसँगै सम्बन्धित विभिन्न मानव अधिकारसँग सम्बन्धित महासन्धिहरू पनि रहिरहेका छन् र महासन्धिहरू ती सन्धिहरूले जसले मानव अधिकारको पक्षमा वकालत गर्छन् ती सम्पूर्ण सन्धिहरूले यातनालाई अन्तर्राष्ट्रिय स्तरको अपराध मानेका छन्। तर यो मान्नु आफ्नो ठाउँमा छ, मात्रिका हामीले अभ्यास हेर्ने हो भने यातना नभएको समाजको परिकल्पना गर्नै गाह्रो छ। बेला बखत जब कुनै अर्को समूह, कुनै अर्को समुदाय वा कुनै अर्को देशप्रतिको नकारात्मकता बढ्दै जान्छ, त्यसले अलिकति नराम्रो रूप लिन्छ, हामीले यातनाका घटनाहरू एकदमै पृष्ठभूमिमा देखिरहेका हुन्छौँ, एकदमै धेरै देखिन्छ। नेपालकै कुरा गर्ने हो भने हामीले 10 वर्ष जनयुद्धको प्रसङ्ग लिन सक्छौँ, जहाँ राज्य पक्षदेखि लिएर विद्रोही पक्षसम्ममा यातनाका घटनाहरू एकदमै धेरै रहिरहेका थिए, जसको अनुसन्धान अध्ययन अहिलेसम्म हुन सकेको छैन र ती कुराहरूको निरूपण अहिलेसम्म हुन सकेको छैन। अन्तर्राष्ट्रिय स्तरमै हेर्ने हो भने जुन हामी ठुल्ठुला मुलुक भन्छौँ, जसले चाहिँ मानव अधिकार जस्ता कुराहरूको वकालत गरिरहेका हुन्छन्, 26/11 जुन घटना भएको थियो अमेरिकामा, त्यो घटनापछि जसरी अमेरिकामा विमानस्थलहरूमा अन्य समुदायका, विशेष गरेर इस्लाम धर्मावलम्बीहरूलाई जस्तो किसिमको व्यवहार गरिएको थियो, कारागारहरूमा गरिएको थियो, त्यो कुरा पनि विश्व स्तरमा निकै आलोचना खेप्नु परेको थियो। ती कुराहरूले त्यहाँ पनि यातनाका घटनाहरू एकदमै धेरै अगाडि आएका थिए। भनेपछि एकातर्फ हामी सारा राष्ट्र, कम्तीमा ती राष्ट्रहरू जो युएनसँग आबद्ध छन्, यी सम्पूर्ण राष्ट्रहरूले यातना पीडितका समर्थनमा दिवस मनाउने आफ्नो सहमति त जनाएका छन्, यातनाको विरुद्धमा हस्ताक्षर त गरेका छन्, तर अभ्यास निकै कमले मात्र गरेको देखिन्छ। एकदमै यो हरेक खालका क्रान्ति, युद्ध या हरेक खालका केही न केही गतिविधिहरूमा यातनाका श्रृङ्खलाहरू पनि सँगसँगै अघि बढ्छन्। अहिलेकै भइरहेको विश्वमा भइरहेका ठुल्ठुला घटना दुर्घटनाको कुरा गर्ने हो भनेदेखि पनि रसिया युक्रेन युद्धका क्रममा थुप्रै निर्दोषहरूले यातना भोगिरहेको अवस्था छ। उता चाहिँ इजरायल गाजा, इजरायल प्यालेस्टाइनको युद्धमा पनि थुप्रै, इजरायल हमासको युद्धमा पनि थुप्रैले चाहिँ यातना भोगिरहेको स्थिति छ। भन्दाखेरि यो निर्दोषहरूले अथवा गैर कानुनी ढङ्गले हुने यातना, यातना त कानुनी ढङ्गले हुँदै हुँदैन होइन, कानुनी ढङ्गले दोषी भएका, जेलभित्र परेका नागरिकहरूलाई पनि अथवा जेलभित्र परेका अभियुक्तहरू अथवा दोषी करार भइसकेका व्यक्तिलाई पनि कानुनभन्दा माथि उठेर यातना दिन पाइँदैन भन्ने अन्तर्राष्ट्रिय कानुनले नै स्पष्ट पारेको छ। त्यसकारण आजको दिनलाई हामीले यातना विरुद्धको दिवस या यातना पीडितहरूको सम्मान र यातना पीडितहरूको चाहिँ ससम्मान समाजमा बाँच्न पाउने अधिकार सुनिश्चितताको लागि विश्वभरबाट आवाज उठाउने दिन हो। तपाईँले पनि आफ्नो वरपर कसैले यातना भोगिरहेको छ, आफूले देखिरहनु भएको छ भनेदेखि कम्तीमा आवाज उठाउने प्रयत्न गर्नुहोला, र आफूले कहिले पनि कसैलाई यातना दिन्न भन्ने कुरा आफैसँग प्रण गर्नुभयो भनेदेखि प्रत्येकले यो कदम अघि बढायो भनेदेखि पक्कै शान्त समाज निर्माण हुन्छ।
आज अर्को महत्त्वपूर्ण दिन पनि रहेको छ. आज अन्तर्राष्ट्रिय लागू पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवस अर्थात् इन्टरनेसनल डे अगेन्स्ट ड्रग अब्युज एन्ड इलिसिट ट्राफिकिङ रहेको छ. यो पनि संयुक्त राष्ट्र सङ्घले नै प्रत्येक वर्ष जुन 26 मनाउँदै आएको छ. सन् 1987 डिसेम्बर 7 तारिकका दिन संयुक्त राष्ट्र सङ्घ महासभाले प्रत्येक वर्ष 26 जुनमा यो दिवस मनाउने निर्णय लिएको थियो र त्यसपछि हरेक वर्ष आजको दिन अर्थात् 26 जुनमा यो दिवस मनाउन थालिएको हो. एकदम यो दिवस मनाउन थालिएको पनि थुप्रै वर्ष भइसक्यो. कानुन निकै बलियो बनिरहेको छ, प्रभावशाली बनिरहेको छ. अन्तर्राष्ट्रिय स्तरमा कानुनको परिपालना बढिरहेको छ तर अपराधका श्रृङ्खलाहरू पनि बढिरहेका छन्. भन्दाखेरि अपराध अन्त्य हुन्छ भनेर त परिकल्पना गर्न सकिँदैन, होइन? तर अपराधलाई न्यूनीकरण गर्नको लागि या अपराधीहरूलाई रोक्नको लागि या कानुनको दायरामा ल्याउनको लागि भने चाहिँ अन्तर्राष्ट्रिय कानुनहरूले भूमिका खेलिरहेका छन्. तर कम्तीमा सचेतना जगाउनको लागि लागु पदार्थ दुर्व्यसनमा फस्नु या लागु पदार्थ सेवन गर्नु पनि अपराध हो, यसको बेचबिखन गर्नु अपराध हो, तस्कर हुनु गर्नु अपराध हो भन्ने कुरालाई अझै स्पष्ट रूपमा चेतनशील बनाउनको लागि, धेरैलाई चेतनशील बनाउनको लागि र चेतना प्रवाह गर्नको लागि चाहिँ आज लागु पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवस पनि विशेष रूपमा मनाउने गरिन्छ विश्वभर. विश्वभरकै तथ्याङ्क हेर्ने हो भने युवा पुस्ता ड्रगको प्रयोगमा पनि र यसको चाहिँ ट्राफिकिङमा पनि संलग्न रहेको देखिन्छ. त्यही भएर एउटा ठुलो चुनौतीको रूपमा पनि देखा परेको छ र युवा पुस्तालाई कसरी जोगाउने यो चुनौती हामी सबैका सामु रहिरहेको छ. अब आजकै दिनको कुरा गर्ने हो भने इतिहासमा पनि आजको दिन केही कारणले निकै महत्त्वपूर्ण छन्. थुप्रै कारणहरू छन्, त्यसमध्ये केही कारण हामीले टिपेर लिएर आएका छौँ इतिहासबाट. त्यसमध्ये पहिलो विषय भनेको आजकै दिन पहिलोपटक फ्लोरिनलाई आइसोलेट गरिएको थियो, फ्लोरिनलाई निकालिएको थियो सन् 1886 र वैज्ञानिक थिए हेनरी मोइसन, रसायन शास्त्रका उनी विज्ञ थिए. फ्लोरिन आइसोलेट गरेकै कारणले हेनरी मोइसनलाई नोबेल प्राइज पनि दिएको थियो रसायन शास्त्रतर्फको सन् 1906. र 1886 चाहिँ विज्ञान र विशिष्ट विज्ञानको महत्त्वपूर्ण विषय रसायनशास्त्रको विकासको लागि या परिवर्तनको लागि निकै महत्त्वपूर्ण दिनको रूपमा आजको दिनलाई लिइन्छ 1886. सँगसँगै इतिहासमा अर्को पनि निकै महत्त्वपूर्ण दिन छ. विश्वलाई एकजुट बनाउने अभिप्रायले विश्वभरका देशहरूलाई चाहिँ एउटा समुन्नतितर्फ र समृद्धितर्फ अघि बढाउने हेतु अथवा शान्तपूर्ण विश्व बनाउने हेतुले चाहिँ निर्माण भएको संयुक्त राष्ट्र सङ्घ को चाहिँ बडापत्रमा आजकै दिन सन् 1945 50 राष्ट्रहरूले हस्ताक्षर गरेका थिए. त्यो भएर आजको दिन संयुक्त राष्ट्र सङ्घको स्थापनाको हिसाबले पनि निकै महत्त्वपूर्ण, यसको महत्त्वको हिसाबले पनि निकै महत्त्वपूर्ण दिनको रूपमा हेरिन्छ. बडापत्र जसलाई चार्टर पनि भनिन्छ, यो भनेको संयुक्त राष्ट्र सङ्घको जग मानिन्छ, फाउन्डेसन मानिन्छ. आजकै दिन यो फाउन्डेसन राखिएको थियो. र इतिहासमा आजको दिन सन् 1979 दिन पनि निकै महत्त्वपूर्ण छ, किनकि अल टाइम फेभरेट प्लेयर सबैका जुन रहेका छन् मोहम्मद अलीले आफ्नो 20 कुस्तीको बक्सिङको एक्चुली भन्ने हो भने त्यो स्वर्णकालीन जुन यात्रा रहेको थियो त्यो यात्राबाट फाइनली विराम लिएको दिन थियो सन् 1979 र आफ्नो चाहिँ रिटायरमेन्ट अनाउन्स गरेको दिन हो आजको दिन. मोहम्मद अलीलाई सम्झिँदै, होइन, हुन त अहिले विश्वमा हामी माझ उहाँ हुनुहुन्न, होइन, तर उहाँले खेलको माध्यमबाट विश्वभरका नागरिकहरूलाई प्रेरणा दिनुभएको छ. अनवरत लाग्यो भनेदेखि सफलताको शिखर चुम्न सकिन्छ भनेर ठुलो प्रेरणा दिनुभएका मोहम्मद अलीलाई सम्झिँदै गुड मर्निङ नेपालबाट भने बिदा लिने बेला भएको छ. भोलि फेरि देश विदेशका यस्तै महत्त्वपूर्ण, रोचक र जानकारीमूलक प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउनेछौँ. तबसम्मका लागि हामी सबै बिदा माग्छौँ. तपाईँको दिन असाध्यै सुखमय बितोस्. कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला. नमस्ते, शुभ दिन.